हरिः ॐ। ॐ अस्मद्गुरुभ्यो नमः। ॐ अस्मत्परम गुरुभ्यो नमः। ॐ अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रेयाजुषं। तस्मै रामानुजार्याय नमः परमयोगिने यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत्। वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षो। दृष्टस्त्वया किमिति याः सखी जनं सह गोदा स्वयं रमयते तुह्य रङ्गराजं। गोदा स्वयं रमयते तुह्य रङ्गराजं। गोदा विभूषणसुरम्यवराभिधानं वृन्दावनावनिनिधिं करुणैकतानम्। अर्चावतारनिचयेऽपि च यत्प्रधानं तद्रङ्गदेशिकधनं शरणं शराणि। तद्रङ्गदेशिकधनं शरणं शराणि। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्दाय नमो नमः। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरिः ॐ। सम्पूर्ण भक्त भागवत वृन्द धर्मानुरागी सज्जन वृन्दहरूलाई हार्दिक नमन गर्दै यो सत्सङ्गमा हार्दिक स्वागत गर्दछु। जय श्रीमन्नारायण। भगवानका निर्हेतु कृपाले हामी निरन्तर केही न केही भगवत चर्चा श्रवण गर्दैछौँ। भगवत गुणानुवाद श्रवण गरेर आफ्नो परम कल्याणको मार्गमा हामी अग्रसर हुँदैछौँ। परम कल्याणको मार्ग यही नै हो। भगवानका कथाहरू सुनेर हृदयलाई अत्यन्त पवित्र बनाएर चित्तलाई भगवानमा लगाउनु नै वास्तवमा यो जीवनको प्रधान लक्ष्य हो। श्रवण गरेर नै कुनै कुराको बोध हुन्छ, ज्ञान हुन्छ। ज्ञान कसरी हुन्छ? श्रवण गरेर नै हुन्छ, सुनेर नै हुन्छ। नसुनिकन ज्ञान हुँदैन। शब्दद्वारा ज्ञान हुन्छ। त्यसैले वैदिकहरूले शब्द प्रमाणलाई धेरै बलियो प्रमाण मान्नुहुन्छ। शब्द प्रमाण, शब्द भनेको शास्त्रको प्रमाण हो। शास्त्रको प्रमाण, शास्त्र सुनेर कुनै पनि वस्तु सुनेर नै ज्ञान हुन्छ। सुनेपछि थाहा हुन्छ अनि ज्ञान हुन्छ। हेर्नु, शब्द प्रमाण हुन्छ। शब्द प्रमाण, शब्द भनेको त्यो सुन्ने वस्तु, क्या सुनिने वस्तु। त्यो शब्दद्वारा ज्ञान हुन्छ, परमात्माको ज्ञान हुन्छ, ईश्वरको ज्ञान हुन्छ। शब्दद्वारा नै ज्ञान हुन्छ ईश्वरको। शब्द भनेको शास्त्र हो। शब्द भनेको वेद नै हो। शब्द भनेको शास्त्र हो। शास्त्र भनेको वेद नै हो। त्यसैले वेदद्वारा भगवानको ज्ञान हुन्छ। वेदद्वारा भगवानलाई जानिन्छ। वेद वेदान्तद्वारा भगवानलाई जानिन्छ। शास्त्रद्वारा भगवानलाई जानिन्छ। त्यसैले भगवानलाई वेद वेद्य, वेदान्त वेद्य, पुराण पुरुषोत्तम आदि नामले भगवानलाई बोलाइन्छ, व्यवहार गरिन्छ। किनभने शास्त्रद्वारा नै भगवानको बोध हुन्छ, आत्मा र परमात्माको बोध हुन्छ, ज्ञान हुन्छ। आफ्नो प्रयासले ज्ञान हुँदैन, शास्त्रको प्रमाणले ज्ञान हुन्छ। शास्त्रलाई बताइदिने गुरुद्वारा, आचार्यद्वारा भगवानको ज्ञान हुन्छ, आत्मा र परमात्माको साक्षात्कार हुन्छ। हामी भगवानका निर्हेतु कृपाले एउटा विलक्षण गीतलाई श्रवण गर्दैछौँ। भगवान भोलेनाथले गाउनुभएको गीत, भगवानको मङ्गलाशासन गर्नुभएको गीत हो यो। भगवानको गान गर्नुभएको गीत हो। भगवान कस्तो हुनुहुन्छ, भगवानको स्वरूप कस्तो छ, भगवानको रूप कस्तो छ, अनि परमप्रभुको त्यो ती गुणहरू कस्ता छन्, परमप्रभुमा कति गुणहरू छन्, कसरी रहनुहुन्छ, कुन कुन रूपले रहनुहुन्छ, कहाँ कहाँ रहनुहुन्छ ईश्वर भगवान, अन्तर्यामी रूपले कसरी रहनुहुन्छ, यो सबै बताउनुहुन्छ। यो गीतमा लामो गीत छ। यो गीत
र यो एउटा मन्त्र पनि हो र प्रचेताहरूलाई दिनुभएको यो उपदेश हो, सुनाउनु भएको यो मन्त्र हो यो गीत। पिताजीको आज्ञाले प्रचेताहरू पश्चिम दिशातिर लाग्नुभयो तपस्या गर्नको लागि, किनभने सन्तान उत्पादन गर्नु छ, विवाह गरेर त्यसको लागि शक्ति आर्जन गर्नु छ, त्यसको लागि तपस्या गर्नु पर्यो। अनि तपस्या कसको गर्ने भन्दा जो सर्वशक्तिमान छ उसैको तपस्या गर्ने, उसैको आराधना गर्ने, जो रक्षक छ उसैको शरणमा जाने हो, जसले रक्षा गर्न सक्छ उसैको शरणमा जाने हो, जो सर्वशक्तिमान छ उसैको सेवा आराधना पूजा गर्ने हो, होइन? त्यसैले सर्वशक्तिमान भगवान श्रीहरि श्रीमन्नारायणको, श्री लक्ष्मीनारायण परमप्रभु भगवानको, परब्रह्म परमात्माको उपासना गर्नको लागि, उपासना रूपी तपस्या गर्नको लागि पश्चिमतिर जानुभयो पिताजीको आज्ञाले समुद्रको तटमा। र बाटोमा शङ्करजी मिल्नुहुन्छ, भगवान शङ्करजी आफै मिल्नुहुन्छ, मिलेर यो उपदेश गर्नुहुन्छ, यो मन्त्र दिनुहुन्छ र यो मन्त्र जप्नु र जपेर तपस्या गर्नु। पिताजीले पठाउनु त भयो तपस्या गर्नको लागि, भगवानको आराधना गर्नको लागि। के मन्त्र जप्ने, कसरी आराधना गर्ने, कस्तो स्तुति गाउने त्यो थाहा छैन हजुरहरूलाई। त्यसैले कृपा गर्नको लागि, हजुरलाई अनुग्रह गर्नको लागि म प्रकट भएको हुँ, किनभने हजुरको लक्ष्य महान छ, लक्ष्य महान छ। हेर्नु, महान लक्ष्य राख्ने हृदयको कुनामा भित्र भगवान प्रकट हुनुहुन्छ। भगवानले परिपूर्ण सहयोग गर्नुहुन्छ। भगवान भोलेनाथले यहाँ जसरी सहयोग गर्नुभयो, जसरी कृपा अनुग्रह गर्नुभयो प्रचेताहरूलाई, त्यसरी हामीलाई पनि गर्नुहुन्छ। यसमा कुनै दुई मत छैन, कुनै सन्देह छैन। यो केवल कथा मात्रै होइन। प्रचेताहरूलाई भगवान शङ्करले उपदेश गर्नुभयो प्रकट भएर आफै, एउटा कथा मात्रै होइन, यो हामीलाई एउटा सिख पनि हो, एउटा उपदेश पनि हो। यो कथाले हामीलाई एउटा बलियो एउटा प्रेरणा दिन्छ, एउटा उपदेश दिन्छ। हामीले हृदयमा महान लक्ष्यलाई राख्यौँ भने, महान लक्ष्यलाई राखेर अगाडि बढ्यौँ भने, होइन, सोच मात्रै, कमसेकम सोच मात्रै भए पनि महान राख्यौँ भने हामीलाई ईश्वरले अवश्य पनि सहयोग गर्नुहुन्छ। देवी देवताले साथ दिनुहुन्छ, देवी देवताहरूले सहयोग गर्नुहुन्छ त्यसको लागि। र त्यो हाम्रो सोच एक दिन साक्षात्कार बन्नेछ। एक दिन त्यो सोच, त्यो महान सोच एक दिन साक्षात बन्नेछ, त्यो प्रकट हुनेछ, अगाडि त्यो पूर्ण हुनेछ। समय आउँछ, समयमा त्यो पूर्ण हुनेछ। र यसरी शङ्करजीले उपदेश गर्नुभएको, उपदेश दिँदै गाउनुभएको यो गीत रुद्र गीत नामले अत्यन्त प्रख्यात छ। श्रीमद् भागवत महापुराणको चतुर्थ स्कन्धको यो 24 अध्यायमा वर्णन भएको यो गीत हामी श्रवण गर्दैछौँ। भगवानका कृपाले हामीले धेरै श्लोकहरूको अनुभव गरिसक्यौँ। अगाडिको प्रसङ्ग श्रवण गर्नुभन्दा पहिला सानो नाम सङ्कीर्तन हामी श्रवण गर्नेछौँ। श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण। मुक्ति नारायण नारायण नारायण, मुक्ति नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण।
बद्री नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण। नमः ऊर्जा ईशे त्रय्या पतये यज्ञ रेतसे, तृप्तिदाय च जीवानां नमः सर्वरसात्मने, नमः सर्वरसात्मने। अर्को श्लोक। नमः ऊर्जा ईशे त्रय्या पतये यज्ञ रेतसे, तृप्तिदाय च जीवानां नमः सर्वरसात्मने। भगवानको सोम रूपलाई, सोम रूप भनेको चन्द्रमाको रूप, चन्द्रमाको रूपलाई नमस्कार गर्नुहुन्छ, प्रणाम गर्नुहुन्छ भगवान भोलेनाथ शङ्करजी। सूर्य पनि भगवान नारायण नै हुनुहुन्छ, चन्द्रमा पनि भगवान नारायण नै हुनुहुन्छ, पृथ्वी पनि भगवान नै हुनुहुन्छ। समस्त जगतमा जति छन्, जे जति छन्, ग्रह तारा नक्षत्र जे जति छन्, यी सब भगवान नै हुन्, भगवानकै रूप हो। यो सब भगवानकै रूप हो, अन्तर्यामी रूपले भगवान नै बस्नु भएको छ। अब यहाँ सोमको अन्तर्यामी, चन्द्रमाको अन्तर्यामी भगवान नारायणको स्तुति गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ। सोम भनेको चन्द्रमा, सोमान्तर्यामी, सोमान्तर्यामी, सोमको अन्तर्यामी, चन्द्रमाको अन्तर्यामी भएर रहने भगवानको प्रार्थना गर्नुभयो, स्तुति गर्नुभयो। नमः ऊर्जे, नमः ऊर्जा ईशा त्रय्या ईशे त्रय्या पतये यज्ञ रेतसे। नमः, नमस्कार छ, हे प्रभु हजुरलाई नमस्कार छ। ऊर्जे, ऊर्जे, ऊर्जे भनेको पितृहरूको अन्न अरे क्या, पितृहरूको अन्न, पितृको अन्न हो। ऊर्जेको अर्थ पितृहरूको अन्न, पितृहरूको अन्न रूप हजुरलाई नमस्कार छ। ऊर्जे, पितृहरूलाई अन्न दिनेवाला अथवा पितृहरूको अन्न हजुर नै हुनुहुन्छ। पितृहरूले जे भोजन गर्नुहुन्छ कव्य, त्यो कव्य हजुर नै हो, हजुर नै हो। पितृणाम अन्नाय नमः, पितृणाम अन्नाय नमः, पितृहरूको अन्न हजुर हुनुहुन्छ, त्यस्तो अन्न हजुरलाई नमस्कार छ। अथवा अन्नदात्रे, पितृहरूलाई अन्न दिनेवाला, पितृणाम अन्नदात्रे, पितृहरूको अन्न दिनेवाला भगवान श्रीहरि श्रीमन्नारायण, त्यस्तो प्रभुलाई नमस्कार छ। त्यस्तो प्रभुको म हुँ, त्यस्तो प्रभुको शरणागत हुँ म। नमः ऊर्जे। अब त्यस पछाडि ईशे, ईशे भनेको देवताहरूको अन्न, देवतानाम अन्नाय नमः, देवताहरूको अन्न स्वरूप हजुरलाई नमस्कार छ। अथवा देवताहरूलाई अन्न दिने प्रभुलाई नमस्कार छ। दाता एक राम, भिखारी सारी दुनियाँ। दाता त एक राम नै हुनुहुन्छ, चाहे मनुष्यलाई होस्, चाहे पशु पक्षीलाई होस्, चाहे कीट पतङ्गलाई होस्, चाहे देवी देवतालाई होस्, सबैलाई दिने भनेको एउटा राम मात्रै त हो नि, नारायण मात्रै हो दिनेवाला। दिनेवाला दाता ऊ मात्रै हो। चारै प्रकारको पुरुषार्थ नारायणले दिनुहुन्छ, धर्म अर्थ काम मोक्ष दिनेवाला भनेको भगवान नारायण। त्यसैले पितृहरूलाई अन्न दिनेवाला पनि भगवान नै हुनुहुन्छ, अनि देवताहरूलाई अन्न दिनेवाला पनि भगवान नारायण नै हुनुहुन्छ, श्री हरि नै हुनुहुन्छ, विष्णु नै हुनुहुन्छ।
ईशे ईशे देवताका अन्न स्वरूप। देवताको अन्नलाई के भनिन्छ? हव्य भनिन्छ। हव्य भनिन्छ। पितृको अन्नलाई कव्य भनिन्छ, देवताको अन्नलाई हव्य भनिन्छ। त्यसैले हव्य दिनेवाला र कव्य दिनेवाला, पितृहरूलाई अन्न दिनेवाला, देवताहरूलाई पनि अन्न दिनेवाला भनेको भगवान नै हुनुहुन्छ, श्रीहरि हुनुहुन्छ, भगवान श्रीहरि। श्राद्ध गर्छौँ हामी, श्राद्धमा जो पिण्ड दिइन्छ नि त्यो पिण्ड भगवत स्वरूप नै हो। त्यो पिण्ड भगवत स्वरूप हो, त्यो पिण्ड नारायण स्वरूप हो। नारायण नै हुनुहुन्छ त्यो पिण्ड, त्यो सामान्य होइन, नारायणकै स्वरूप हो त्यो पिण्ड। अनि त्यही पिण्ड पितृहरूले लिनुहुन्छ, स्वीकार्नुहुन्छ, पितृहरूले खाएर तृप्त हुनुहुन्छ। भगवान नारायणलाई खाएर, नारायणलाई पाएर तृप्त हुनुहुन्छ। अनि हामी देवताहरूलाई स्वाहा स्वाहा गरेर आहुति दिन्छौँ, त्यो देवताको अन्न हुन्छ। त्यो देवताको अन्न पनि, त्यो स्वाहा गरेको पनि, त्यो चरु घिउ जे छ त्यो पनि नारायण नै हुनुहुन्छ। भगवान नारायणकै रूप हो त्यो। हो त्यस्तो त्यो स्वाहा स्वाहा गरेको त्यो अन्न, त्यो घिउ खाएर देवताहरू होइन अग्निद्वारा खान्छन्। अग्नि भनेको भगवान नै हुनुहुन्छ, यज्ञ भनेको भगवान नै हो। यज्ञो वै विष्णु हो, यज्ञ भनेको विष्णु नै हुनुहुन्छ। हो त्यस्तो यज्ञद्वारा त्यो अन्न खाएर, अन्नरूपी त्यो हव्यरूपी नारायणलाई पाएर देवताहरू पनि पुष्ट हुन्छन्, हृष्टपुष्ट हुन्छन् देवताहरू पनि। ईशे हे देवताका अन्न प्रभु, देवतालाई अन्न दिनेवाला प्रभु, नमः हजुरलाई नमस्कार छ। त्यस पछाडि त्रय्यापतये, त्रय्या भनेको 3 वेदको नाम त्रय्या हो। वेदलाई त्रयी भनिन्छ क्या, 3 वेद हुन्छन्। खासमा 4 वेद हुन्, परन्तु 3 वेदलाई प्रधान मानिन्छ। अथर्ववेद जो अन्तिम वेद छ नि, ऋग यजुर साम अथर्व, यी 4वटा वेद हुन्छन्। तर विशेष गरेर 3टा वेदलाई प्रधान मानिन्छ, ऋग्वेद, यजुर्वेद र सामवेद। अथर्ववेद पनि हो, परन्तु अथर्ववेदमा अधिकांश यी 3टा वेदकै मन्त्रहरू छन् सबै त्यसमा। त्यसैले वेदलाई 3 वेद भनिन्छ। चारै वेद हुन चाहिँ त्रयी भनिन्छ, 3 वेद भनिन्छ। त्रय्यापतये, यी 3 वेदका मालिक हुनुहुन्छ, पति हुनुहुन्छ भगवान। यी 3 वेदभित्र भगवान नै हुनुहुन्छ। वेदभित्र को छ? वेदभित्र भगवान हुनुहुन्छ, वेदभित्र नारायण हुनुहुन्छ। त्यसैले वेदो नारायणो साक्षात्, वेद साक्षात् नारायण हुनुहुन्छ। वेद कुनै पुस्तक होइन, कुनै ग्रन्थ होइन। वेद कुनै त्यो अक्षर होइन। वेद भनेको के हो? साक्षात् नारायण नै हो, साक्षात् परब्रह्म परमात्मा श्री विष्णु नै हो वेद भनेको। त्यहाँभित्र विष्णुलाई पाइन्छ, वेदभित्र भगवान श्रीहरि श्रीमन नारायणलाई पाइन्छ। त्यसैले वेद वेद्य, वेदान्त वेद्य भनिन्छ भगवानलाई। त्यस्तो वेदका पति हुनुहुन्छ भगवान। वेदोक्त फल प्रदात्रे पनि हुन्छ यसको अर्थ। वेदोक्त फलम दात्रे, वेदमा बताएको फललाई दिनेवाला, अथवा वेदमा बताइएको वेदोक्त कर्म तत्फलादि स्वामिने, वेदमा बताएको कर्मको जुन फल हुन्छ नि त्यो फलको स्वामी भगवान हुनुहुन्छ। भगवानले चाहनुभयो भने फल दिनुभयो, नत्र फल पाइँदैन। ईश्वरले चाहनु पर्यो फल दिनको लागि। वेदले बताएका कर्महरू, सकाम जो कर्महरू हुन्छन्, ती कर्म गरेपछि फल पाइन्छ, परन्तु फल दिने कसले? नारायणले दिने हो। वेदभित्र जो छ उसैले दिने हो। वेदभित्र को छ? नारायण। त्यसैले त्यस्तो फललाई दिनेवाला पतये, त्रय्यापतये, 3 वेदमा बताइएको कर्मको फल दिनेवाला हे हरि, हे नारायण, हजुरलाई नमस्कार छ। अनि यज्ञ रेतसे भनेको यज्ञको फल स्वरूप, यज्ञको फल होइन, यज्ञस्य रेत फलम, यज्ञको फल, त्यस्तो प्रभुलाई नमस्कार छ। अथवा यज्ञ रेत रतिर यस्य सह, यज्ञमा जसको रति छ, जसको प्रेम छ, यज्ञमा नै रमण गर्नुहुन्छ जो, त्यस्तो प्रभु, उहाँको नाम हो रे यज्ञ रेतसे। यज्ञमा रमण गर्नेवाला, यज्ञमा रम्नेवाला, यज्ञमा रम्नुहुन्छ भगवान श्रीहरि श्री विष्णु। त्यस्तो प्रभु यज्ञ रेतसे, यज्ञ रेत रतिर यस्य स तस्मै नमः, त्यस्तो प्रभुलाई म नमस्कार गर्दछु जसको यज्ञमा रति छ, त्यस्तो प्रभुलाई नमस्कार गर्दछु भन्नुभयो। अगाडि
अब यो अन्न स्वरूप भगवानको, यज्ञ स्वरूप अन्न स्वरूप भगवानको नमस्कार, भगवानलाई नमस्कार गर्नुभयो। सोम चन्द्रमाका अन्तर्यामी भगवानलाई नमस्कार गर्नु हुँदैछ। अब जल स्वरूप भगवानलाई नमस्कार गर्नुहुन्छ, जलका अन्तर्यामी प्रभुलाई नमस्कार गर्नुहुन्छ। जो जलभित्र भगवानको वास हुन्छ, जलका अन्तर्यामी वरुण देवताका अन्तर्यामी भगवान, वरुण देवताभित्र पनि नारायण नै बस्नुहुन्छ अन्तर्यामी रूपले। त्यस्तो प्रभुलाई नमस्कार गर्नुहुन्छ। तृप्तिदाय च जीवानां नमः सर्वरसात्मने, रसात्मने नमः सर्वरसात्मने, रसात्मने रसका पनि आत्मा। रस भनेको पानी नै हो, रस भनेको पानी हो। जलको तन्मात्रा भनेको रस हो क्या। रसको अस्तित्व छ, त्यसैले जल छ, पानी छ। पानी त एउटा द्रव्य हो, त्यसको सूक्ष्म वस्तु भनेको त्यसको कारण, त्यो पानीको कारण, पानी उत्पत्ति हुने कारण भनेको सूक्ष्म तत्व त्यो रस तन्मात्रा हो। रस तन्मात्रा, एलिमेन्ट्स, सब्टल एलिमेन्ट्सबाट कुनै पनि पदार्थ प्रकट हुन्छ, पदार्थ बनिन्छ। त्यो सब्टल अत्यन्त सूक्ष्म त्यो एलिमेन्ट्स तत्त्व भनेको पानीको रस हो। रसबाट पानी प्रकट हुन्छ। हो त्यस्तो रसका पनि अन्तर्यामी, रसका पनि त्यस्तो सूक्ष्म रसका पनि अन्तर्यामी भित्र बस्ने प्रभु भनेपछि पानी को रहेछ? पानी भनेको पनि नारायण नै हुनुहुन्छ हैन। आपो नारायण भनेकै छ शास्त्रले, आपो नारायण। जल भनेको नारायण नै हुनुहुन्छ। त्यसैले हामीले जल पान गर्छौँ, नारायणलाई नै पान गरेको हो। हामी जलमा डुब्की लगाउँछौँ, स्नान गर्छौँ, नारायणमा नै स्नान गरेको हो। नारायण अतिरिक्त केही सधैँ पो छैन त वास्तवमा सोच्ने हो भने है। सर्वरसात्मने समस्त रसका आत्मस्वरूप, जलका अन्तर्यामी प्रभु, वरुण देवताका अन्तर्यामी प्रभु, रस तन्मात्राका पनि अन्तर्यामी हे प्रभु, हजुरलाई नमस्कार छ। नमः तृप्तिदाय, तृप्तिदाय भनेको तृप्तिलाई दिनेवाला, तृप्तिलाई दिनेवाला भगवानले नै तृप्त गराउने हो जगतलाई, समस्त प्राणीहरूलाई। तृप्तिदाय कसलाई? तृप्तिदाय च जीवानाम, जीवहरूलाई तृप्त गराउनुहुन्छ प्रभुले, भगवान श्रीहरिले। प्रभु बिना यो जीव कहाँ तृप्त हुन्छ र? हुँदैन। किनभने कण कण अणु अणु नारायणमय छ हैन। त्यो खाएको अन्नमा नारायणको वास छ। अनि नारायण नहुने हो भने अन्नै रहँदैन, जलै रहँदैन, कुनै केही नै रहँदैन। अनि कहाँबाट तृप्त हुने जीवहरू तृप्त हुँदैनन्। त्यसैले जीवहरूलाई तृप्त गर्ने भनेको नारायण। कण कणमा बसेर, अणु अणुमा बसेर, अन्नमा बसेर, जलमा बसेर, अन्य जुन भोग्य पदार्थहरू छन् ती भोग्य पदार्थहरूमा प्रभु बसेर भगवानले के गर्नुहुन्छ? जीवहरूलाई तृप्त गर्नुहुन्छ। त्यसैले तृप्तिदाय च जीवानाम, त्यो त भइहाल्यो। आफूलाई दिएर तृप्त गराउनुहुन्छ। जीवात्मा कतिखेर तृप्त हुन्छ? जब प्रभुलाई पाउँछ अनि मात्र तृप्त हुन्छ, नत्र कहाँ तृप्त हुने? अन्न खाएर तृप्त हुन्छ र? हुँदैन नि। एकछिन अघाउँछ, फेरि भोक लागिहाल्छ, कहाँ तृप्त भयो? खोइ पूर्ण तृप्त हुँदैन। पानी पिएर तृप्त हुन्छ, एकपल्ट पियो फेरि तिर्खा लागिहाल्छ, सधैँ नलागे पो हो कि भन्नु लागिहाल्छ, खोइ तृप्त भयो हैन। कुनै पनि संसारको भोग भोगेर मनुष्य तृप्त हुँदैन, जीव तृप्त हुँदैन। कतिखेर तृप्त हुन्छ? पूर्ण कतिखेर तृप्त हुन्छ? जब प्रभुलाई प्राप्त गर्छ, जब प्रभुलाई पाउँछ, भगवानलाई पाउँछ, जब त्यो मोक्ष पदलाई पाउँछ, अनि मात्रै वास्तवमा तृप्त हुन्छ जीवात्मा, परिपूर्ण तृप्त हुन्छ। हो त्यस्तो तृप्ति दिने, त्यस्तो मोक्षरूपी तृप्ति दिने प्रभु हजुरलाई नमस्कार छ। तृप्तिदाय च जीवानाम नमः सर्वरसात्मने, समस्त रसका आत्मा हे प्रभु हजुरलाई नमस्कार छ भनेर यसरी भगवानको मङ्गलाशासन गर्नुभयो, भगवानको स्तुति गर्नुभयो। अर्को श्लोक सर्वात्मदेहाय विशेषाय स्थवीयसे नमस्त्रैलोक्यपालाय सह ओजबलाय च, सह ओजबलाय च।
सर्वात्मदेहाय विशेषाय स्थवीयसे नमस्त्रैलोक्यपालाय सह ओजबलाय च। सर्वात्मदेहाय भगवान शरीरी हुनुहुन्छ। भगवान शरीरी हुनुहुन्छ। सर्व भनेको पहिला सर्व भन्नुभयो अनि फेरि सर्वात्म भन्नुभयो। सर्वात्मदेहाय सर्वात्मदेहाय जड चेतन जसको शरीर हो त्यस्तो प्रभु। जड चेतन जसको शरीर हो हैन, जड र चेतन भगवानको शरीर हो। यहाँ एउटा सर्व भनेको अचेतन पदार्थ अनि सर्वात्मा भनेको चेतन पदार्थ। अचेतन र चेतन पदार्थ जसको देहाय जसको शरीर हो, प्रभुको शरीर हो। प्रभु शरीरी हुनुहुन्छ क्या? प्रभु आत्मा हुनुहुन्छ, बाँकी सबै शरीर हो। जसरी हाम्रो यो शरीर छ, शरीरभित्र आत्मा छ। आत्मा रहउन्जेलसम्म यो शरीर चल्छ, हिँड्छ, डुल्छ, फिर्छ, खान्छ, बोल्छ, सबै चेष्टाहरू गर्छ यो शरीरले। त्यो आत्मा निस्किसके पछाडि यो शरीर के हुन्छ? निश्चेष्ट हुन्छ, चेष्टा रहित हुन्छ। यसको नामै अर्कै हुन्छ, लास। सब लास हुन्छ, शरीर रहँदैन, लास हुन्छ। जबसम्म त्यो शरीरै आत्माभित्र रहन्छ तबसम्म यो शरीर रह्यो, शरीर भयो, यसको नाम शरीर भयो। हेर्नु होला, ध्यान दिनु होला। त्यो शरीरै निस्किए पछाडि, शरीरै भनेको आत्मा क्या, त्यो शरीरै आत्मा निस्किसके पछाडि यसको नामै रहँदैन क्या, यसको शरीर नामै रहँदैन। के हुन्छ? लास हुन्छ, सब हुन्छ, डेड बडी। त्यसैले आत्माले यो शरीर बाँचेको हुन्छ। आत्मा शरीरी हो, यो बाहिरको शरीर हो। आत्मा शरीरी, यो शरीर। त्यस्तै आत्माभित्र परमात्माको वास हुन्छ। आत्माभित्र भगवान अन्तर्यामी रूपले बस्नुहुन्छ, आत्माभित्र। त्यसैले आत्माको सत्ता भनेको पनि परमात्माको सत्तामा नै छ क्या। परमात्माको सत्तामा आत्माको सत्ता छ। जसरी आत्माको सत्ताले यो शरीरको सत्ता छ, नभए शरीर रहँदैन, त्यस्तै परमात्माको सत्ताले आत्माको सत्ता छ। परमात्मा नहुने हो भने आत्मा पनि रहँदैन। अब यहाँ शरीर निक्लेर गए भने, आत्मा निक्लेर गएपछि शरीर मर्छ नि, शरीर लास हुन्छ। त्यस्तै त्यो आत्माबाट परमात्मामा निक्लिने हो भने आत्मा मर्छ त भन्दा त्यो त्यहाँ लागु हुँदैन। फेरि त्यो नियम फेरि त्यहाँ लागु हुँदैन। किन लागु हुँदैन? आत्माले शरीरलाई छोडे जस्तै त्यहाँ परमात्माले त्यो आत्मालाई कहिल्यै पनि छोड्नुहुन्न, कहिल्यै पनि, नेभर, कहिल्यै छोड्दैन त्यो ईश्वरले। त्यो ईश्वरको सङ्कल्प नै छ कि कहिल्यै छोड्दिनँ म आत्मालाई भनेर। त्यसैले आत्माको सत्ता छ, आत्मा कहिल्यै मर्दैन। त्यसैले आत्मा कहिल्यै मर्दैन, कारण त्यो हो। समस्त जड पदार्थ भित्र पनि परमात्मा हुनुहुन्छ, हो नि। एउटा अचेतन नन लिभिङ थिङ्स भित्र पनि प्रभु हुनुहुन्छ, भगवान बस्नुहुन्छ नि। कसरी प्रमाणित हुन्छ? भगवान नृसिंह कहाँबाट प्रकट हुनुभयो? भगवान नृसिंह खम्बाबाट प्रकट हुनुभयो। खम्बा लिभिङ थिङ्स हो कि नन लिभिङ थिङ्स हो? नन लिभिङ थिङ्स हो, अचेतन हो, जड हो खम्बा। अब खम्बाबाट प्रकट हुनुभयो भनेपछि जड पदार्थभित्र पनि प्रभु बस्नुहुन्छ, भगवान बस्नुहुन्छ। त्यही हुनुहुन्थ्यो तब त त्यहाँबाट प्रकट हुनुभयो। कहीँबाट आउनुभएको होइन त, आकाशबाट आउनुभएको होइन, वैकुण्ठबाट कतैबाट आउनुभएको होइन, पृथ्वीबाट तलबाट आउनुभएको होइन। कहाँबाट आउनुभयो? खम्बाबाटै आउनुभयो, खम्बाबाटै प्रकट हुनुभयो। खम्बा त एउटा अचेतन पदार्थ हो, जड पदार्थ हो। त्यो जड पदार्थबाट भगवान प्रकट हुनुभयो। जड पदार्थभित्र पनि भगवानको वास हुन्छ अन्तर्यामी रूपले। जसरी आत्माभित्र अन्तर्यामी रूपले परमात्मा बस्नुहुन्छ, त्यस्तै जडभित्र पनि परमात्मा बस्नुहुन्छ। त्यसैले सर्वात्मा देहाय, त्यस्तो शरीरी, जड र चेतनलाई शरीर बनाउने हे प्रभु, जड र चेतनभित्र आत्मा रूपले बस्ने हे प्रभु, हजुरलाई नमस्कार छ। अनि विशेषाय, विशेष भनेको पृथ्वी हो, विशेष भनेको पृथ्वी हो। विशेषाय, पृथ्वी रूप हजुरलाई नमस्कार छ। पृथ्वी हजुरकै रूप हो। पृथ्वीको रूपमा हजुर नै हुनुहुन्छ, पृथ्वीको अन्तर्यामी हजुर नै हुनुहुन्छ। पृथ्वीको रूपमा हजुर नै हुनुहुन्छ,
त्यसैले त्यस्तो पृथ्वीका अन्तर्यामी हजुरलाई नमस्कार छ हैन। माटोको अन्तर्यामी रूप, पृथ्वीको अन्तर्यामी रूप हजुरलाई नमस्कार छ। विशेषाय स्थवीयसे, स्थवीयसे भनेको विराट रूप, विराट रूप, अत्यन्त स्थूल, अत्यन्त स्थूल, सूक्ष्म होइन स्थूल, धेरै ठुलो स्थूल भनेको पुरै ब्रह्माण्ड हो। यो देखिएको ब्रह्माण्ड, सारा ब्रह्माण्ड, ब्रह्माण्ड स्वरूप, ब्रह्माण्ड रूप हजुरलाई नमस्कार छ, हजुरको लागि नमस्कार छ, हजुरको लागि म हुँ। यो सारा ब्रह्माण्ड भगवानकै रूप हो, भगवान नै बन्नु भएको हो नि हैन। अन्तर्यामीले, अन्तर्यामी रूपले कण कणमा प्रवेश गर्नुभएको छ, त्यसैले नै त यो जगत ईश्वरकै रूप हो। यो अडिएको छ क्या, त्यसैले अडिएको छ, ईश्वरकै रूप हो। त्यसैले स्थवीयसे, स्थवीयसे, अति स्थूलाय क्या, अत्यन्त स्थूल, धेरै स्थूल, स्थवीयसे, त्यस्तो हजुरलाई नमस्कार छ। अनि त्यस पछाडि नमस्त्रैलोक्यपालाय, नमस्त्रैलोक्यपालाय स ओज बलाय च, नमस्त्रैलोक्यपालाय, नमस्कार छ हजुरलाई। हजुर कस्तो हुनुहुन्छ? त्रैलोक्यपालाय, त्रैलोक्यपालाय, तीनै लोकलाई पालन गर्नेवाला हे प्रभु। तीन लोक भनेको भू भुव स्वः, यो त लाक्षणिक अर्थ मात्रै हो। तीन लोक भन्नाले सारा ब्रह्माण्ड, जति पनि छन् असङ्ख्य ब्रह्माण्डहरू, गन्नै नसक्ने ब्रह्माण्डहरू, ती सबै ब्रह्माण्डलाई पालना गर्नेवाला हुनुहुन्छ, सबै लोकलाई पालन गर्नेवाला हुनुहुन्छ, पाल्नेवाला हुनुहुन्छ भगवान। भगवानले नै पाल्नुहुन्छ, पालनकर्ता भगवान श्रीहरि नै हुनुहुन्छ, रक्षक हुनुहुन्छ, रक्षा गर्नुहुन्छ जगतलाई, ब्रह्माण्डलाई, ब्रह्माण्डको रक्षा गर्नुहुन्छ हैन। प्रलय गर्नुहुन्छ, प्रलय गर्नु भनेको के हो? रक्षा नै गरेको हो क्या, प्रलय गर्नु भनेको रक्षा नै गरेको हो। त्यो नाश गर्नुहुन्छ नि, अन्तिममा प्रलय गर्नुहुन्छ, त्यो रक्षा नै गरेको हो है भगवानले। सृष्टि गर्नुहुन्छ रक्षाकै लागि, पालन गर्नुहुन्छ रक्षाकै लागि, प्रलय गर्नुहुन्छ रक्षाकै लागि गर्नुहुन्छ। कसरी रक्षाको लागि गर्नुहुन्छ भन्दा हेर्नु, यी जीवात्माहरूले यति पाप गर्छन् र यति पाप गर्छन्, यति पाप गर्छन्, मनुष्यले विशेष गरेर, मनुष्य शरीरमै हुने हो पाप भनेको। अरू शरीरमा पाप र पुण्यको त्यस्तो कुनै लेखाजोखा हुँदैन। हेर्नु, एउटा बाघले एकादशीका दिन गाई मारेर खायो भने त्यो बाघलाई पाप लाग्दैन, त्यो बाघको पापको लेखाजोखा हुँदैन, गर्नुहुन्न प्रभुले, बुझ्नुभयो नि। एउटा सर्पले कुनै मनुष्यलाई डसेर त्यो मनुष्यको मृत्यु भयो भने त्यो सर्पको पाप र पुण्यको त्यहाँ लेखाजोखा हुँदैन। ऊ त सर्प पाप भोगिरहेको छ, सर्प बनेर, ऊ त्यो बाघ बनेर उसले पाप भोगिरहेको छ क्या, त्यसैले त्यो लेखाजोखा हुँदैन। पाप र पुण्य भनेको मनुष्य शरीरमा नै कमाउने हो, मनुष्य शरीरले नै कमाउने हो। त्यसैले त यो मनुष्य शरीर भगवानले विशेष उद्देश्यले दिनुहुन्छ क्या, यो शरीर विशेष उद्देश्यले दिनुहुन्छ हैन। पुण्य कर्म गर्नको लागि, भगवानको कैङ्कर्य, भगवानको सेवा गर्नको लागि, भगवत सम्बन्धी कार्य गर्नको लागि, शरणागति बन्नको लागि दिनुहुन्छ यो शरीर, विशेष गरेर पुण्य कर्म गर्नको लागि, पाप कर्म गर्नको लागि होइन। मारेर खान त अरू शरीर छँदैछन् नि हैन, बाघ, भालु, सिंह आदि आदि छँदैछन् मारेर खानको लागि हैन। त्यसैले अत्यन्तै पाप गर्छ यो मनुष्यले, अत्यन्तै पाप गर्छ। प्रभुले के गर्नुहुन्छ त्यो देख्न सक्नुहुन्न। धेरै पाप गरे यी मनुष्यहरूले, केही विश्राम दिनु पर्यो यिनीहरूलाई, नत्र भने यिनीहरूले त्यो पापको कर्म कहिल्यै पनि भोगेर सक्दैनन्, कहिल्यै भोगेर सक्दैनन्। कति दुःख पाउँछन् यिनीहरूले त्यो पापको कर्म भोगेर भनेर करुणाले ओतप्रोत भएर विश्राम दिएको त्यो प्रलय गर्नु भनेको, भगवानले प्रलय गर्नु भनेको विश्राम दिएको क्या, तिनीहरूलाई विश्राम दिएको। केही समयको लागि अब पाप कर्म गरेन नि त, विश्राम पाए तिनीहरूले। यसरी प्रलय गर्नु भनेको पनि रक्षा गर्नु नै हो, सृष्टि गर्नु भनेको रक्षा नै गर्नु हो, पालन त रक्षा गर्नु हुँदैन, गर्नु नै हो पालन गर्नु भनेको। त्यसैले यसरी तिनै लोकलाई पालन गर्नुहुन्छ भगवानले, सारा ब्रह्माण्डलाई पालन गर्नुहुन्छ भगवानले। अनि सह ओज बलाय च, सह ओज बलाय च, सह ओज बलाय च भनेको
इन्द्रियलाई मनलाई बल दिनेवाला, इन्द्रिय मनका बल स्वरूप भगवान, इन्द्रियका बल भगवान नै हुनुहुन्छ। प्रत्येक इन्द्रियका अधिष्ठाता देवता भगवान त हुनुहुन्छ नि। हातका अधिष्ठाता देवता भगवान, कानका अधिष्ठाता देवता, नाकका, मुखका, आँखाका, सबै अङ्गका, पुरै शरीरका अधिष्ठाता देवता भगवान हुनुहुन्छ। त्यसैले ऋषिकेश हो भगवानको नाम र भगवानलाई नै त्यो बल दिनुहुन्छ, पराक्रम दिनुहुन्छ। स ओज बलाय इन्द्रिय मनो देह शक्ति रूपाय, इन्द्रियको, मनको र पुरा शरीरको शक्ति स्वरूप प्रभु हजुर नै हुनुहुन्छ। शक्ति स्वरूप हजुरलाई नमस्कार छ। हजुरको शरणागत हुँ म, हजुरलाई म के गर्छु, म नमस्कार गर्छु, प्रणाम गर्छु भन्नुभयो। वेंकट नारायण नारायण नारायण, वेंकट नारायण नारायण नारायण, वेंकट नारायण नारायण नारायण, वेंकट नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण। गोदा नारायण नारायण नारायण, गोदा नारायण नारायण नारायण, गोदा नारायण नारायण नारायण, गोदा नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण। आउनुहोस् अर्को श्लोक। शब्दलिङ्गाय नभसे नमोऽन्तर् बहिरात्मने, नमः पुण्याय लोकाय अमुस्मै भूरिवर्चसे, अमुस्मै भूरिवर्चसे। न शब्दलिङ्गाय नभसे नमोऽन्तर् बहिरात्मने, नमः पुण्याय लोकाय अमुस्मै भूरिवर्चसे, अमुस्मै भूरिवर्चसे। अब आकाश स्वरूप भगवानको स्तुति गर्नुहुन्छ। आकाश स्वरूप, आकाश भगवानको नै नाम हो। आकाश जसरी व्यापक छ त्यसरी भगवान पनि व्यापक हुनुहुन्छ। परन्तु आकाशलाई पनि कन्ट्रोल गर्ने, आकाशलाई पनि नियमन गर्ने चाहिँ फेरि भगवान नै हुनुहुन्छ, श्रीहरि नै हुनुहुन्छ। आकाशभित्र प्रवेश गरेर आकाशलाई पनि कन्ट्रोल गर्ने हुनुहुन्छ भगवान नारायण। बापरे, आकाश जस्तो व्यापक चिजलाई, आकाश जस्तो व्यापक तत्त्वलाई पनि नियन्त्रण गर्ने, नियमन गर्ने कस्तो हुनुहुन्छ होला प्रभु। शब्दलिङ्गाय नभसे, नभसे आकाश स्वरूप हजुरलाई नमस्कार छ भन्नुभयो।
त्योभन्दा अगाडि शब्दलिङ्गाय, शब्द भनेको आकाशको सूक्ष्म तत्त्व, क्या आकाशको सूक्ष्म तन्मात्रा, जुन तत्त्वबाट, जुन तन्मात्राबाट विशाल आकाश प्रकट हुन्छ, विशाल आकाशको उत्पत्ति हुन्छ, त्यो तत्त्वको नाम हो शब्द तत्त्व, शब्द तन्मात्रा, शब्द तन्मात्रा है। अब त्यो सबभन्दा पहिला सृष्टि हुँदाखेरि तन्मात्रा प्रकट हुन्छ, तन्मात्रा उत्पत्ति हुन्छ, अनि त्यहाँबाट त्यो तत्त्व पञ्चमहाभूतहरू प्रकट हुन्छन्। आकाश प्रकट हुनुभन्दा पहिले शब्द तन्मात्रा प्रकट हुन्छ, अनि त्यस पछाडि त्यसको साथसाथमा सँगसँगै आकाश भने यो विशाल तत्त्व प्रकट हुन्छ सृष्टि हुँदाखेरि। त्यसैले त्यो शब्द तन्मात्रा जुन छ नि सूक्ष्म तत्त्व, आकाशको सूक्ष्म तत्त्व, त्यो भित्र पनि अन्तर्यामी रूपले भगवान् नारायण बस्नुहुन्छ। त्यसैले शब्दलिङ्गाय, शब्दलाई शरीर बनाउनेवाला हे प्रभु, त्यो शब्दलाई नै शरीर बनाउनेवाला, त्यो शब्दको भित्र शरीरै बनेर आफू बस्नेवाला हे प्रभु, त्यो शब्दको आत्मा बनेर भित्र बस्नेवाला हे प्रभु। शब्दलिङ्गाय, शब्दलाई लिङ्ग भनेको शरीर, शरीर बनाउनेवाला हे प्रभु, हजुरलाई नमस्कार छ। अनि नभसे, नभसे, नभसे भनेको आकाश स्वरूप, आकाश जस्तै व्यापक परमात्मा, हजुरलाई नमस्कार छ। अब आकाश व्यापक छ, तर आकाशलाई पनि व्याप्य बनाउने भगवान् हुनुहुन्छ। व्याप्य बनाउने भनेको हेर्नु, व्याप्य बनाउने भनेको व्यापकले त्यो चिजलाई व्याप्य बनाउँछ क्या। हामीभित्र आत्मा छ, आत्मा व्यापक छ, शरीर व्याप्य छ। कसरी व्याप्य? आत्मा पुरै शरीरमा व्यापक भएर ढाकिएर बसेको छ क्या, पुरै शरीरमा ढाकिएर बसेको छ यो आत्मा। त्यसैले यो शरीर के भयो? शरीर आत्माद्वारा ढाकिएको वस्तु हो, त्यसले व्याप्य भयो हैन। आकाश व्यापक त छ, परन्तु भगवान्ले त के गर्नुहुन्छ त्यो आकाशलाई? भगवान् हरिले, भगवान् नारायणले, ब्रह्मले आकाशलाई पनि व्याप्य बनाइदिनुहुन्छ क्या, ढाकिदिनुहुन्छ आकाशलाई पनि। आकाश पनि एकदमै सानो हुन्छ भगवान्को अगाडि। त्यस्तो नबसे आकाश रूपाय, आकाश रूपाय, आकाश रूप हे प्रभु, आकाशलाई पनि कन्ट्रोल गर्नेवाला हे प्रभु, आकाशको पनि अन्तर्यामी भएर बस्नेवाला हे प्रभु, नियम गर्नेवाला हे प्रभु। अब अन्तर्बहिरात्मने, अन्तर्बहिरात्मने, भित्र पनि र बाहिर पनि बस्ने, त्यस्ता प्रभुलाई नमस्कार छ। भित्र पनि र बाहिर पनि रहनेवाला, त्यो केवल ईश्वर मात्रै हो। त्यस्तो भित्र पनि हुने बाहिर पनि हुने भनेको ईश्वर मात्रै हो। किनभने वेदान्तले नै भनेको छ, वेदान्त वेदले नै बताउँछ, अन्तर्बहिश्च यत् सर्वं व्याप्य नारायण स्थितः, अन्तर्बहिश्च तत् सर्वं व्याप्य नारायण स्थितः। भित्र र बाहिर व्यापक भएर रहनेवाला केवल नारायण मात्रै हो भन्छ वेदले। व्याप्य नारायण स्थितः, नारायण नै हो त्यो बस्ने, त्यसरी भित्र पनि बाहिर पनि व्यापक भएर बस्ने, अरू कोही हुनै सक्दैन। हामी कोठाभित्र छौँ भने बाहिर हुँदैनौँ, बाहिर छौँ भने भित्र हुँदैनौँ। कोही व्यक्ति काठमाडौँमा छ भने विराटनगरमा हुँदैन, विराटनगरमा छ भने काठमाडौँमा हुँदैन एउटा व्यक्ति। परन्तु प्रभु भित्र पनि हुनुहुन्छ, बाहिर पनि हुनुहुन्छ, माथि पनि हुनुहुन्छ, तल पनि हुनुहुन्छ, जहीँ तहीँ सर्वत्र हुनुहुन्छ प्रभु। अन्तर्बहिश्च तत्सर्वं व्याप्य नारायण स्थितः है। अन्तर्यामी रूपले भित्र हृदयमा पनि बस्नु भएको छ, बाहिर पनि भगवान् हुनुहुन्छ। भित्र पनि र बाहिर पनि हुने भनेको केवल ईश्वर मात्रै हो, भगवान् मात्रै हो। अनि अब हेर्नु, नमः पुण्याय लोकाय अमुष्मै भूरि वर्चसे, नमः पुण्याय, पुण्य स्वरूप प्रभु, पुण्य स्वरूप प्रभु। पुण्य भनेको यज्ञ, तप, व्रत, दान आदि रूप, त्यो भगवान्कै रूप हो। दान गरिन्छ भने त्यो दान नारायण हो, त्यो दान नारायण हो, सामान्य होइन। त्यो पैसा, सुन जे दान गरिन्छ नि त्यो चिज पदार्थ होइन, त्यो दान गरेको त्यो दानको रूपमा त्यहाँ नारायणकै वास छ, नारायणकै वास छ। त्यसैले भगवान्लाई दान गरेको क्या,
नारायणलाई दान गरेको कति ठुलो सेवा हो त्यो त भगवानको सेवा पो त, ईश्वरको सेवा, नारायणको सेवा हो होइन। त्यो दिएको पदार्थ कुनै त्यो व्यक्तिले लिएर जान्छ, त्यो पदार्थ पैसा सुन चाँदी जे दान गरिन्छ त्यो लिएर जान्छ, हेर्दा सामान्य देखिन्छ, परन्तु के दान गरिएछ? साक्षात् नारायणलाई दान गरिएछ। बाफरे, त्यो दान चाहिँ नारायण हुनुहुन्छ, त्यसैले अत्यन्त श्रद्धाले दिने हो। श्रद्धया देयम अश्रद्धया देयम श्रिया देयम भिया देयम संविदा देयम भनेर हामीलाई वेदान्तले आदेश दिन्छ क्या। कसरी दिनेहरूले अत्यन्त श्रद्धाले दिने हो, श्रद्धाले दिने श्रद्धाले दिने। अश्रद्धया अदेयम भन्ने पाठ लगाउनुहुन्छ कसैले, अश्रद्धया देयम नै हो अरे क्या त्यो। अश्रद्धाले पनि दिनु अरे, दिनु, श्रद्धा छैन पनि दिनु त्यो, किनभने त्यो दान भनेको नारायण हो नि त। जसरी पनि अश्रद्धाले भए पनि भगवानको त्यहाँ पूजा भयो क्या, त्यो दानद्वारा भगवानको पूजा भयो। अश्रद्धाले गरेको पूजा पनि पूजा त पूजै हो, भगवानले स्वीकार्नुहुन्छ क्या, त्यसलाई व्यर्थ जाँदैन। त्यसैले अश्रद्धाले पनि के गर्ने? दिने। अश्रद्धया देयम श्रिया देयम रिया देयम, लज्जाले दिने। लज्जाले भनेको दान नदिनु भनेको अत्यन्त लज्जास्पद हो क्या, दान नगर्नु भनेको लज्जास्पद, लज्जाको विषय हो। त्यसैले त्यस्तो लज्जा हो, त्यस्तो लज्जाले दिने। दान गरिने भने होइन म अधम हुन्छु भनेर त्यो लज्जाले दिने। भिया दिने, डराएर दिने, डराउँदै दिने। भगवानको सेवा गर्नै पर्छ, भगवानको सेवा नगरी कल्याण हुँदैन भनेर त्यसरी डराउँदै दान दिने है। दान भनेको भगवान नै हो, यज्ञ भनेको भगवान नै हो। यज्ञ भनेको भगवान नै हुनुहुन्छ, यज्ञ वै विष्णु। तप भनेको नि भगवान नै हुनुहुन्छ। तप भनेको शरणागतिको नाम हो नि, तप न्यास शरणागति भगवान नै हुनुहुन्छ। शरणागति भनेको नि भगवान नै हुनुहुन्छ, तपस्या भनेको नि भगवान नै हुनुहुन्छ। त्यसैले त्यस्तो स्वरूप दान रूपी हजुरलाई नमस्कार छ, यज्ञ रूपी हजुरलाई नमस्कार छ, तपस्या रूपी हजुरलाई नमस्कार छ। अनि आत्मले भनेको अन्तर्यामी रूपले रहनेवाला हे प्रभु। अनि भूरि वर्चसे पुण्याय भूरि वर्चसे भनेको अत्यधिक प्रकाशितवाला, अत्यधिक प्रकाशित, विपुल प्रकाशाय। यति ठुलो प्रकाश छ प्रभुको, समस्त जगतका प्रकाशको स्रोत हुनुहुन्छ भगवान। बिजुलीको प्रकाशको स्रोत भगवान, अग्निको प्रकाशको स्रोत भगवान होइन, जेको चन्द्रमाको प्रकाशको स्रोत, सूर्यको प्रकाशको स्रोत भनेको भगवान नै हुनुहुन्छ। भगवानबाट नै त्यो प्रकाश प्रवाहित हुन्छ क्या, बग्छ। अनि अरू चिजहरू प्रकाशित हुन्छन्। भूरि वर्चसे अत्यधिक प्रकाश दिनेवाला, प्रकाशित हुनेवाला हे प्रभु हजुरलाई नमस्कार छ। अनि लोकाय अमुष्मै लोकाय भनेको पुण्य प्राप्याय, पुण्यले प्राप्त हुने ती लोक हजुर नै हुनुहुन्छ। ती लोकको रूपमा हजुर नै हुनुहुन्छ। स्वर्गलोक हजुर नै हो, स्वर्गको त्यो लोक नै हजुर नै हो। जसरी पृथ्वी भगवान नै हुनुहुन्छ, पृथ्वी भगवान नारायण नै हुनुभयो नि, हामीले श्रवण गऱ्यौँ। त्यस्तै स्वर्ग पनि भगवान नारायण नै हुनुहुन्छ। स्वर्ग अझै माथिका लोकहरू भूभुव स्वह महजन तप सत्य आदि लोकहरू, यी सबै के हुन्? भगवान नारायण नै हुन्। नारायण नै हुन् सबै। पुण्य प्राप्याय, पुण्यले प्राप्त हुने यी लोकहरू, स्वर्गादि लोकहरू भगवान नै हुनुहुन्छ, भगवानको नै रूप हो। हे प्रभु त्यस्तो हजुरलाई नमस्कार छ, त्यस्तो हजुरको जय होस्, मङ्गल होस् त्यस्तो हजुरको भनेर भगवानको यसरी गीत गाउनु हुँदैछ। शङ्करजी मङ्गलाशासन गर्नु हुँदैछ। भगवान शङ्करजी प्रचेताहरूलाई यो उपदेश दिनु हुँदैछ, यो मन्त्र सुनाउनु हुँदैछ भगवान शङ्करजी। र अगाडि धेरै प्रसङ्गहरू छन्। जय श्रीमन्नारायण। श्रीमद् रामानुज रामानुज रामानुज, श्रीमद् रामानुज रामानुज रामानुज, श्रीमद् रामानुज रामानुज रामानुज।
स्वामी रामानुज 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 श्रीमद् रामानुज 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 स्वामी रामानुज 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 श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 श्रीमद् रामानुज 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 हाय श्रीमद् रामानुज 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 स्वामी रामानुज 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 श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 श्रीमन्नारायण नारायण नारायण